नमस्ते शेर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ आज मैले बजार निरन्तर घट्ने बढ्ने घटनी बढ्ने गरिरहेको छ जसरी घटिरहेको छ त्यसरी बढिरहेको छैन केही दिन पहिला एक राम्रो बुलमा थियो राम्रो बुल ट्रेन थियो एकदम बढ्यो त अहिले चाहिँ केही निराशा देखिन्छ बजारमा तर अब यो निराशामा, अब निराशामा के हामी पनि अब निराशामै बस्ने त के सेयर बजारमा आइसकेपछि हामी लगानी गरिसकेपछि हामीले चाहिँ मार्केटमा अलिकति बेरिस हुने बित्तिकै अलिकति ओह्रालो लाग्ने बित्तिकै आत्ती हाल्नु पर्ने चाहिँ म पक्कै पनि देख्दिनँ किनभने अब मैले अस्ति पनि एक दुई भिडियो बनाइसकेँ यही टपिकमा तर त्यो टपिकभन्दा म फरक अलिकति फरक कहिलेदेखि अब यो करे बुल मार्केट डाउन भइरहेको छ कहिलेदेखि उठ्छ त कहिलेदेखि उठ्छ भन्ने चा विषयमा चाहिँ हामी आज चर्चा गर्नेछु मैले जानेका अनुभवहरू मैले भोगेको अनुभवहरूलाई चाहिँ हजुरमा आज सेयर गर्नेछु अब यो मैले सेयर म कुनै विज्ञ एकदम यसमै एकदम धेरै वर्षदेखि लागेको त छैन केही वर्ष यता म मा सेयर मार्केटमा लागेँ र आफ्नो अनुभवहरू चाहिँ हजुर माझ सेयर गरिरहेको छु मैले हेर्दा चाहिँ मलाई के लाग्छ भने अब यो असार महिना असार महिनाको अन्तिम अथवा साउन महिनादेखि चाहिँ मार्केट उकालो जान्छ मैले देखेको हो अब यही उकालो जान्छ भनेर हजुरहरूले यही मेरै आधारमा चाहिँ लगानी गरिहाल्नुपर्ने छैन किनकि हजुरहरूले पनि अध्ययन गर्ने बानी बसाल्नुहोस् पढ्नु होला विश्लेषण गर्नुहोस् हेर्नुहोस् के हुँदैछ मार्केट अनि मात्रै लगानी गर्दौँला मैले चाहिँ के भन्न चाहन्छु भने अहिले बेरिस लाग्यो भन्ने सब धेरैलाई चाहिँ अब चिन्ता छ डर भइरहेको छ अब मार्केट नउठ्लाकी अब अहिले बजारमा मार्केट क्रास भयो भन्ने धेरै मैले देख्छु तर त्यस्तो पक्कै पनि होइन मलाई लाग्दैन त्यस्तो किनभने अब पहिला पनि हेर्दा पनि विगत हेर्दा पनि यही असारमा चाहिँ अलिकति मार्केट चाहिँ करेक्सन हुने चाहिँ फेजै देखिएको हुन्छ किनभने अब क्लोजिङ महिना हो हरेक मान्छेको अब ब्याङ्कको लोन अनेक विभिन्न कारणहरू छन् ती कारणलेहरूले गर्दा चाहिँ अब मार्केट चाहिँ अलिकति करेक्सन हुन्छ मान्छेहरूले प्रफिट बुक चाहिँ गर्छन् यसैसँगै त्यो विज्ञप्ति आएको थियो धितोपत्र बोर्डको सो विज्ञप्तिले पनि अलिकति चाहिँ फरक पारेकै हो र अब मार्केट चाहिँ मैले भनिहालेँ मार्केट चाहिँ यो असारको लास्टबाट र अथवा साउन्डको फर्स्टबाट चाहिँ उठ्छ पक्कै पनि उठ्ने मैले चाहिँ विश्वास लिएको छु त्यसर्थ त्यो बेलासम्म हामीले मार्केटमा चाहिँ अब कस्तामा लगानी गर्ने भन्ने विषयमा चाहिँ जानकारी गरौँ हामीले कस्तामा ल कस्तो कम्पनीमा लगानी गर्न सक्छौँ भने फन्डामेन्टल एकदम स्ट्रङ रहेका र डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएका त्यस्तो कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ अबको यो फेजमा चाहिँ किनभने अब डेभिडेन्ट ब्याङ्कहरूको कुरा गर्ने हो भने अब डेभिडेन्ट दिने बेला छ ब्याङ्कहरूले म त भन्छु ब्याङ्कहरूमै लगानी गर्नुहोस् अब हजुरहरूले अन्य सेक्टरमा पनि लगानी गर्न सक्नुहुन्छ तर मलाई चाहिँ अहिलेको फेजमा अहिलेको कन्डिसन हेर्दा ब्याङ्क चाहिँ सुरक्षित लगानी गर्ने ठाउँ रहेको देख्छु ब्याङ्कहरू माइक्रो फाइनेन्स ब्याङ्कमा दुइटै कमर्सियल होस् अथवा डेभ्लोपमेन्ट होस् यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ ढुक्कले तर मैले यसको अर्थ यो होइन कि अरू सेक्टरमा लगानी नगर्नु भन्न खोजेको होइन एउटा के हुन्छ सेयर मार्केटमा भने के भनिन्छ भने जब कुनै पनि कम्पनीको अथवा कुनै पनि सेक्टरको ब्याड न्युज आउँछ नि हो त्यो बेला चाहिँ हामीले त्यो कम्पनी चाहिँ किन्नुपर्छ चा, अथवा उठाउनुपर्छ भन्ने सिद्धान्त हुन्छ किनकि अरू अरू डराएको बेला आफू चाहिँ त्यसमा जाने हो अरू चाहिँ लोभिन्छन् जब त्यो कम्पनी सबैले किन्न खोज्छन् भने प्राइज हाईमा चाहिँ सेल गर्ने हो जस्तो अहिले केही पहिला चाहिँ हाइड्रो पावरहरू कस्तो तल थिए हेर्नुहोस् त पाँच सात महिनाकैमा दोब्बर तेब्बर भयो हाइड्रो पावरहरू त्यो बेला सबै हाइड्रो पावरमा लगानी गर्न डराएको थिए त्यस्तै ते होटल छ केही दिन पहिला होटलहरू अब कोरोनाले गर्दा होटलहरूमा घाटा थियो घाटा नभएको होइन हामीले इन्भेस्ट गर्ने हो भने त गर्ने नि किनभने ट्रेडर हो भने पो केही दिनमा मात्रै हामीले पैसा उठाउनु पर्छ भन्ने हुन्छ लोनमा लिएको हुन्छ अनेक गरेको हुन्छ मान्छेले मा त्यसमा हामीले हात दिनुपर्ने हुन्छ तर अब हामीले यदि इन्भेस्ट गर्ने हो भने त टेन्सनको विषय छैन किनकि हामीले त त्यसै पनि पै पैसा ब्याङ्कमा राख्ने हो भने त हामीले त इन्भेस्ट गरेर छोड्ने हो घाटा त भन्ने हुँदै हुँदैन होटलहरूमा लगानी गरेको भए त्यो बेला अहिले त होटलहरू उठ्दै गए अब केही दिनमा फेरि उठ्लान् पनि अझ कोरोना सकिएपछि त के कोरोनाको यो फेज सकिएपछि त राम्रो होटलहरू राम्रो हुँदै जालान् त्यो बेला हामीले अरू लोभिन्छन् त्यो बेला सेल गर्न मिल्छ में अब मैले यो होटलमै गर्नुभन्दा त हजुरहरूले अब होटल किन्नै पर्छ भन्ने चाहिँ होइन मैले एउटा इक्जाम्पल मात्र दिएको हुँ र अब तपाईँहरूले थप अध्ययन तथा विश्लेषण गरेर किन्न सक्नुहुन्छ मैले अब ब्याङ्कको कुरा गर्दा ब्याङ्कमा पनि मैले डेभिडेन्ड दिन सक्ने क्षमता भएका क्वार्टर थर्ड क्वार्टरको अनुसार चाहिँ डेभिडेन्ड दिन सक्ने क्षमता यो वर्ष सतहत्तर अब अठहत्तरमा चाहिँ कुन को कुन ब्याङ्कले कति दिन सक्छ भन्ने चाहिँ मैले भिडियो बनाएको थिएँ त्यस्तै माइक्रो फाइनेन्सको बनाएको छु ब्याङ्कको भयो कमर्सियल ब्याङ्क र डेभलपमेन्ट दुइटै सेक्टरको यसरी भिडियो बनाएको थिएँ सो भिडियो मैले डिस्क्रिप्सन बक्समा हजुरहरूको लागि राखिदिनेछु हजुरहरूले हेर्न सक्नुहुन्छ चा। आफूलाई चाहिँ थप चाहिँ विश्लेषण गर्नलाई सजिलो बनाउन सक्नुहुनेछ यी चा। ब्याङ्कहरूले चाहिँ भदो को अन्तिमतिर र असोजतिर चाहिँ डेभिडेन्ड दिन्छन् त्यहाँसम्म हजुरहरूले राख्नुभयो भने डेभिडेन्ड पाउनुहुनेछ र सोभन्दा अगाडि यदि ट्रेडर हो भने ट्रेडर हो भने चाहिँ बढ्छ प्राइज अनि सेल गर्न सक्नुहुनेछ तपाईँका लागि दुइटै अप्सन चाहिँ ब्याङ्कहरूतिर खुलाइरहनेछन् तपाईँले जुन पनि चुज गर्न सक्नुहुनेछ मैले भिडियोको सुरुमा पनि भनिसकेँ अब आँतिनुपर्ने कुनै पनि कारण छैन हजुरहरूले आत्तिनु पर्दैन ढुक्कका साथ लगानी गर्न सक्नुहुनेछ र मैले आजको यो भिडियोमा थम्बेलमा राखेँ चाहिँ अब बजार कहिलेदेखि उकालो लाग्ला कुन सेक्टरमा लगानी गर्दा राम्रो होला र रा मार्केट के बेरिस हो त र के हामीले अहिले डराउनु पर्ने दिन आएका हुन् त भन्ने यी चारवटा टपिक चाहिँ कभर गरेँ मैले नम्बर एकमा अब उकालो चाहिँ भदो सरी असार अन्तिम साउनदेखि चाहिँ उकालो लाग्ने देख्छु त्यो बेलासम्म चाहिँ खासै मार्केट त्यति धेरै उछाल चाहिँ नआउला थोरै बढ्ला घट्ला र त्यस्तो उछाल चाहिँ नआउला भने र असारको अन्तिम साउन्डदेखि चाहिँ मार्केट बढ्ने देख्छु म र दुई नम्बरमा चाहिँ ब्याङ्क सेक्टर र माइक्रो माइक्रोफाइनेन्स सेक्टर भने मैले कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क दुइटै सेक्टर र तेस्रोमा मार्केट यो बेरिस होइन डराउनु पर्दैन आत्तिनै पर्दैन यो बेरिस होइन यो करेक्सन मात्रै हो भनेर अब हामीले पर्ने कुनै कारण पनि छैन किनकि डेभिडेन्ड दिन सक्छन् राम्रा सेक्टरका कम्पनीहरू छान्यो भने फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरू छान्नुभयो भने तपाईँलाई डर कति पनि छैन मार्केटमा ढुक्कका साथ लगानी गर्न सक्नुहुनेछ लगानी गर्दा चाहिँ रिक्स तपाईँले लिन सक्ने आफूसँग कति पैसा छ ती पैसा अनुसार चाहिँ हजुरहरूले लगानी गर्न सक्नुहुन्छ कसैको न्युजका आधारमा कसैका हल्लाको आधारमा चाहिँ लगानी नगर्नुहोला किनकि सेयर बजार एकदम जोखिमको क्षेत्र छ यहाँ तपाईँले क्रोड ल्याएर आउनुभयो भने तपाईँहरू लाखमा झर्न सक्नुहुनेछ किनकि अब यहाँ रात दिन अनेक चलखेल हुन्छन् मार्केट एकदम जोखिम हुन्छ यदि लगानी गर्न जान्नेन भने राम्रो कम्पनी छान्न जान्नेन भने केही महिनामै तपाईँको लगानी चाहिँ सखाप हुनसक्छ त्यसर्थ चाहिँ अध्ययन विश्लेषण चाहिँ हजुरहरूले आफूले गर्नुहोला डिसिजन हजुरको रहनेछ हाम्रो त केही अनुभवहरू अथवा सुझावहरू मात्रै रहनेछन् हवस् त आजलाई बिदा माग्छौँ आगामी दिनमा हामी सेर सम्बन्धी यस्तै भिडियो ल्याएर आउने नै छौँ तबसम्मका लागि बिदा माग्छौँ हवस् त धन्यवाद